यो सांघातिक आक्रमणको विषयवस्तु त साह्रै नै डरलाग्दो छ। हाम्रो समाज के क्रमशः अराजकतातर्फ अग्रसर भएको हो, दण्डहीनता कानुनविहीनता राज्यविहीनतातर्फ अग्रसर भएको हो। यो प्रश्नलाई आम नेपालीले एकदमै गम्भीर मनन गर्ने बेला आइसकेको छ। आम नेपाली मात्र नभएर सम्पूर्ण राष्ट्रिय दल मूलधारका राजनीतिक कर्मीहरूले बुझ्न जरुरी भइसकेको छ। राज्य भनेको प्रणालीभित्र रहेको एउटा सिस्टम हो मात्र, यो जमिन होइन। यस्तै अराजक हुँदै जाने हो भने हामी कता अग्रसर हुँदैछौँ? हामी असफल राष्ट्रतर्फ अग्रसर हुने एकदमै द्रुत गति देखिँदैछ। यसलाई रोक्न एकदमै जरुरी छ। यो चिकित्सकमाथि भएको हिंसा भनेको त कम्प्लिटली राज्यविहीनता हो। हामी मणिपाल अस्पतालको घटना हेऱ्यौँ भनेदेखि प्रहरीको सामुन्ने बसेर डाक्टरले कुटाइ खाइरहेका छन्। अझ त्यसमाथि प्रहरी बाहिर आएर के भन्छन् भन्दाखेरि, मैले डाक्टरलाई कुटेर आएँ भनेर सालले भन्छन्। योभन्दा दण्डहीन, योभन्दा राज्यविहीन अवस्था कहिले हुनसक्छ? जहिले पनि असुरक्षा हुँदाखेरि जानुपर्ने प्रहरी कहाँ हो? मान्छेले सुरक्षाको लागि खोज्ने प्रहरी प्रशासन हो। त्यो प्रहरी प्रशासनले त्यति उदण्ड र दण्डहीन हुने अवस्था सृजित भइसकेको छ भनिसकेपछि यो राज्य कहाँ छ त? राज्य नै नभएको अवस्था होइन रह्यो। अवस्था त्यस्तो मात्रै हुन्थ्यो भनेदेखि तपाईँले पछिल्लो समय सम्झिनु भयो भने हेटौँडाको घटना म जोड्न चाहन्छु। हेटौँडामा बिरामीको उपचार भएको करिब 1.5 महिना पश्चात चिकित्सकमाथि पोलछिमेका मान्छे जमा पारेर प्लान्ड वेमा साङ्घातिक आक्रमण भएको छ। पुरै पूर्व तयारी साथ गरिने साङ्घातिक आक्रमणलाई छेडेको आवेग वा छेडभरिको परिवेश मान्न सकिँदैन। यो भनेको कोल्ड ब्लडेड अट्याक थियो। यो हुनुको अर्थ के बुझिन्छ भन्दाखेरि, यो देश क्रमशः दण्डहीन हुँदै गइरहेको छ। दण्डहीनतालाई प्रशय चाहिँ कसले दिइरहेका छन् भन्दाखेरि, अधिकांश घटनाक्रम हेऱ्यो भने राजनीतिक संरक्षणले, कुनै न कुनै प्रमुख दलको संलग्नता देखिने गर्दछ। दल बनाले दलले संरक्षण दिएका व्यक्तिहरू र तिनलाई स्थानीय प्रहरी प्रशासनले कुनै प्रकारको कारवाही नगर्ने, उल्टो जीव हजुरी गर्ने गरेको प्रष्ट देखिन्छ। कतिपय घटनास्थलहरूमा मेडिकल काउन्सिलको तर्फबाट म स्वयं पनि पुगेको छु। त्यहाँ पुग्दाखेरि पनि मैले प्रहरीको निरीहता भए केही देखेकै छैन। किन भन्दाखेरि, संलग्न को हुनुहुन्छ भन्दाखेरि, कुनै ठुला दलका, कुनै राष्ट्रिय दलका कोही न कोही कार्यकर्ता वा नेता स्थानीय संलग्न हुनुहुन्छ, तसर्थ केही गर्न सकिँदैन। भन्नुको अर्थ के भन्दाखेरि, हामीले प्रत्येक दल आबद्ध व्यक्तिलाई यो देशमा कानुन र राज्यबाट छुट छ भन्ने किसिमको भाषा निर्माण गर्दै गइरहेका छौँ। त्यसले गर्दाखेरि यो स्थिति सिर्जना भएको। कानुन पूर्ण थियो तर कानुन कार्यान्वयनको पछि एकदमै फितलो देखियो। कानुन भनेको कागजमा लेखिएका शब्द होइनन्। कागजमा लेखिएको शब्दको भरमै सबै कुरा हुने भए त हाम्रो संविधानमा त यो देश स्वर्गै लेखिएको छ नि, तर छैन नि त। व्यावहारिक रूपमा लागू हुनुपर्छ। राज्यको उपस्थिति भनेकै त्यही हो, लेखिएको कानुनलाई लागू गर्नलाई। मन्त्री परिषद भनेकै त्यही हो, प्रहरी प्रशासन भनेकै त्यही हो। तर यस्तो देखियो, प्रहरी प्रशासन मन्त्री परिषद आफ्नै धुन बाहेक उनलाई मतलब छैन। देशमा कानुन कसरी परिपालन गराउने, कानुनी राज्य कसरी स्थापित गर्ने भन्ने त देख्दै देखिएन। मणिपालको घटना हेर्नुभयो भने, लम्जुङको घटना हेर्नुभयो भने त प्रहरीको अगाडि हातपात भइराखेको छ, प्रहरीको अगाडि घाँटी समाउने कार्य भइराखेको छ, अनि प्रहरी मौन छ, चुपचाप छ। किन भन्दाखेरि, काहीँ न काहीँ कुनै न कुनै दलको संलग्नता छ। यसको अर्थ के हो भन्दाखेरि, हिजोको दिनमा यो व्यवस्था प्राप्ति गर्दाखेरि राजा फालेर सबै समान हुन्छन् भनेको, त्यो नभएर राजा फालेर दलभित्र सबै राजा हुन्छन् भन्ने खालको भाषा स्थापित गरिदिएछ कि भन्ने पो देखिन थाल्दैछ। हिजोको दिनमा गरेनन् होला साथीभाइहरूले, आजको दिनसम्म पनि केही अचम्म नगरेकै अवस्था पनि होला। तर क्रमशः जब यसरी स्थिति नाजुक हुँदै जान्छ, सबैजना आफ्नो दलीय आबद्धता छोडेर भए पनि होमिन बाध्य हुन्छन् र होमिन्छन्। यसमा आफ्नो दल, मेरो दल र त्यसको दल भन्ने प्रश्नै रहँदैन। राजनीतिप्रतिको एउटा आस्था, सिद्धान्तप्रतिको आस्था होला, तर यसरी गलत परिस्थिति र गलत भाषा निर्माण गर्ने व्यक्तिहरूलाई बोक्न सकिँदैन, तिनलाई साथ समर्थन दिन सकिँदैन। जबसम्म यस किसिमको दण्डहीनतालाई प्रशय दिने खालको अहिलेको व्यवस्था अन्त्य हुँदैन। हामी यो पटक स्पष्ट सन्देश दिन चाहन्छौँ, हामीलाई चलाएर बिचकाएमा राजनीतिक कर्मीहरूलाई हामी छोड्नेवाला छैनौँ। यसमा संलग्न त्यो सामान्य प्रहरी कर्मी मात्र दण्डित भएर पुग्दैन। यसपटक प्रहरी प्रशासन परिचालन गर्ने सर्वोच्च व्यक्तिदेखि लिएर तल तहसम्मका सबै दण्डित भए पश्चात मात्रै हामी कार्यस्थलमा फर्कौँ। के छ भने, चिकित्सकीय अभ्यासको क्रममा त्रुटि नै हुँदैन भन्ने छैन, त्रुटि हुन्छ। अब त्रुटि नियमन गर्नलाई मेडिकल काउन्सिल रहेको छ। मेडिकल काउन्सिलले धेरै हदसम्म आफ्नो भूमिका पूर्ण रूपमा परिपालन गर्न नसकेको हो कि भन्ने प्रश्न रहिरहन्छ। अब त्यसमा यावत समस्याहरू छन्, अहिलेको संरचनागत कुराहरू होलान्, कतिपय चिजहरू छन्, कतिपय सुधारका कयौँ प्रयत्नका बावजुद ऐन संशोधन, नियमावली संशोधन राज्यले नगरिदिएर मेडिकल काउन्सिल स्वयंले पनि कतिपय चिजहरू गर्न नसकिरहेको अवस्था छ। अनि यो सबै परिपालन गराउने मेडिकल काउन्सिल हो, केही हदसम्म गर्न नसकेको हो कि भन्ने प्रश्न पनि रहन्छ। तर यसका बावजुद मेजोरिटी फ्याक्टर चाहिँ कस्तो देखिन्छ भन्दाखेरि, चिकित्सकको पाटोबाट त्रुटिभन्दा पनि बढी, छेडीको आवेगभन्दा पनि बढी
यो उदन्डता यो दण्डहीनतालाई प्रशय दिने खालका व्यक्तिहरूको संलग्नता बढी देखिन्छ किनभने तपाईँले हेर्नुभयो भने अधिकांश मेडिकल काउन्सिलमा उजुरी पर्ने केसेसहरूको हकमा केही हदसम्म त्रुटिहरू भेटिने गरेका छन् तर यसरी उदण्डता अराजकता फैलाउने व्यक्तिहरूको केसमा धेरै केसहरू हामीले अध्ययन गरेका छौँ कुनै किसिमको त्रुटि भेटिँदैन उनीहरूको माग नै के हुन्छ भने कुनै उदण्ड व्यक्तिको सहयोगमा मेरो मान्छे अजम्बरी हुनु पऱ्यो अजर हुनु पऱ्यो त्यो त सम्भवै छैन संसारमा कहीँ पनि त्यो असम्भव चिज त कसैले गर्न सक्दै सक्दैन भनेपछि ओभरअल कसरी हेरौँ भन्दाखेरि केही पाटोमा चिकित्सकहरू कमजोरी होला त्यसलाई क्रमशः सुधार गर्नुपर्ने छ क्रमिक सुधार हुन्छन् पनि तर त्यसका बावजुद मेजोरिटी फ्याक्टर के रह्यो भने समाजको तर्फबाट राज्यको तर्फबाट यस्तो राज्यविहीन अवस्था छ कि अहिले म स्वयं मेडिकल काउन्सिलमा छु म त्यो छानबिन गर्ने समितिको प्रमुख छु तर यी कुरो त हुन सक्दैन एकातर्फ चिकित्सकको त्रुटिको छानबिन गरेर कारवाही पनि हुने तर अर्कोतर्फ कार्यक्षेत्रमा कुनै किसिमको राज्यको उपस्थिति नरहने राज्यविहीन भइरहनु पर्ने भनेदेखि त्यो चिकित्सकबाट मैले के अपेक्षा राख्ने मैले त्यसलाई कुनै किसिमको रिस्क लिएर उपचार गर भन्ने कि नभन्ने उसलाई कुनै आकस्मिकतामा हात हाल भन्ने कि नभन्ने राज्य ठुलोठुलो हेरेर बस्ने हो भनेदेखि भोलिको दिनमा ठुला ठुला शल्यक्रिया कसले गर्छन् यो देशमा भोलिको दिनमा अप्ठ्यारा जटिल कार्यहरू कसले गर्छन् यो देशमा र फेरि के बुझ्न जरुरी छ भने चिकित्सकीय पेसालाई पेसा भनिँदैन संसार भन्ने इट्स प्र्याक्टिस हामीले पनि अभ्यास भन्छौँ किनभने जति अभ्यास गरिँदै जान्छ उति तिखारिँदै जाने हो उति निखार आउँदै जाने हो उति नयाँ नयाँ कुरा पत्ता लाग्दै जाने हो किनभने हाम्रो साइन्स इज सो इन्कम्प्लिट हेल्थ साइन्स यति इन्कम्प्लिट छ कि यसमा हरेक दिन नयाँ चिज निस्किन्छ भनिसकेपछि यसमा अभ्यास गर्ने व्यक्तिलाई हरेक आउटकमलाई परिणामलाई त्रुटि भनेर लापरवाही भनेर भिड्न सकिँदै सकिँदैन किनभने हाम्रो परिणाम त प्रष्ट छ नि कुनै पनि बिरामी उपचार गर्न गयो भनेदेखि कुनै पनि शल्यक्रिया गर्दाखेरि दुईवटा मध्ये एउटा परिणाम आउँछ कि ऊ बाँच्छ कि ऊ मर्छ बिचको परिणाम हुन्छ र आधी बाँच्ने आधी मर्ने भन्ने त हुँदैन नि संसारमा कहिले पनि कि त बाँच्छ कि मर्छ उपचारको परिणाम नै त्यही हो र प्रत्येक मृत्यु लापरवाही नै हो भन्न थाल्ने हो भनेदेखि त अस्पताल त सबै बन्द गरिदिए भयो के बुझ्नु पऱ्यो भने आम मानिसले समाजले भन्दाखेरि हामी वीर गोर्खालीहरू अस्पताल गएर मात्र मरेका हौँ र घरमा कोही मर्दैनन् बाटोमा कोही मर्दैनन् भनेपछि अस्पतालमा चिकित्सकले मात्र मार्ने हुन् र समाज यति अराजक यति असहिष्णु यति उदण्ड हुन मिल्दैन देशमा कानुनी व्यवस्था कायम गर्ने हो सबैले एउटा प्रणालीगत सिस्टमको लागि भिड्ने हो र यसको मुख्य दायित्व त राजनीति कर्मीकै हो हेर्नुहोस् फेरि पनि म भन्छु किन उहाँहरूको दायित्व दे आर नट जस्ट पोलिटिकल लिडर्स दे आर सोसल लिडर्स दे निड टु मेक द्याट चेन्ज हाम्रो समाजलाई हाम्रो सामाजिक सोचलाई हामी प्रणालीमा विश्वास गर्छौँ व्यक्तिमा होइन भन्ने किसिमले अगाडि बढाउनु त पऱ्यो नि हरेक ठाउँमा व्यक्ति हाबी हुँदै जाने हो भने कसरी यो समाज अगाडि बढ्छ यो दिनमा आजको दिनमा तपाईँले कस्तो डरलाग्दो अवस्था छ भन्दाखेरि वर्षको लगभग अहिले पछिल्लो वर्षको ठ्याक्कै तथ्याङ्क मसँग छैन अघिल्लो वर्षसम्म 2800 चिकित्सक नेपाल बाहिर गइरहेका छन् यो वर्ष अझै बढ्ने क्रम छ भन्नुको अर्थ वर्षको 3500 चिकित्सक नेपाल बाहिर गइरहेका छन् हामीका नयाँ दर्ता हुने हजारभन्दा तल झरिसकेको अवस्था छ यो भनेको साह्रै भयावह अवस्था हो यही अवस्था रह्यो भने त अर्को 5-7 वर्षमा हामी चिकित्सकविहीन हुन्छौँ किनभने रिटायरमेन्टको एज पनि आउँछ मान्छेको डेथ हुन्छ अनि त्योभन्दा ऱ्यापिड नम्बरमा मान्छे बाहिर गइरहेका छन् इनरोलमेन्ट कम भइरहेका छ अनि हामी कतातर्फ अग्रसर छौँ त अहिलेको हाम्रो सामाजिक परिवेश हाम्रो राजनीतिक परिवेशले हाम्रो स्वास्थ्य क्षेत्रलाई त कम्प्लिटली आउटरिच बनाउन खोज्दैछ अब त यो हाम्रो नियन्त्रणभन्दा बाहिर जान्छ यदि यस्तै नै अगाडि बढिरह्यो भने